नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिले 9 महिनापछि पूर्णता पाउँदै 9वटा समितिमा निर्विरोध, 1मा निर्वाचन हुने। सर्वोच्च अदालतमा स्वचालित पेशी तारिक प्रणाली लागू। अदालतमा सुशासन कायम गर्ने प्रधान न्यायाधीश श्रेष्ठको प्रतिबद्धता। यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको। उपाध्यक्ष महराको सुनकाण्डले पार्टीमा विवाद देखिएको माओवादी नेता गजुरेलको भनाई। आरोप पुष्टि हुन भने बाँकी रहेको जिकिर। नवप्रवर्तनलाई व्यवसायमा रूपान्तरण गर्न सघाउने उद्योग मन्त्री रिजालको प्रतिबद्धता। स्टार्टअप नीति ल्याउन व्यवसायको माग। निर्माण गर्ने भन्ने विश्वास समेत लिएको। र एसिया कप क्रिकेट खेल्न सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। राम्रो खेलेर नेपाली खेल प्रेमीको मन जित्ने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदीय समितिले नेतृत्व पाउँदै सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिले आज पूर्णता पाउने भएका छन्। हिजो समितिका सभापतिको उम्मेदवारी प्रस्ताव दर्ता भएको छ। आज 3 बजेपछि हुने सम्बन्धित समितिका बैठकमा ती प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछन्। संघीय संसद सचिवालयका अनुसार 9वटा विषयगत समितिमा एकल उम्मेदवारी र एउटा समितिमा 2 जनाको उम्मेदवारी प्रस्ताव दर्ता भएको छ। एकल उम्मेदवारी प्रस्ताव आएका समितिमा स्वतः सभापति घोषणा हुने र 2 जनाको उम्मेदवारी रहेको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि चुनाव हुनेछ। आज सभापति घोषणासँगै शपथ ग्रहण पनि हुनेछ। एकमात्र प्रस्ताव दर्ता भएका समितिमा समर्थक सदस्यले बोलिसकेपछि सभापतित्व गर्ने सदस्यले प्रस्तावित सदस्य सभापति पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। 2वटा प्रस्ताव दर्ता भएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि दर्ता क्रम अनुसार समर्थक सदस्यले बोलिसकेपछि 2वटै प्रस्तावमाथि छलफल हुनेछ। त्यसपछि तत्काल सभापतित्व गर्ने सदस्यले प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्नेछन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमतका अब्दुल खान र रासोपाका गणेश पराजुलीको उम्मेदवारी परेको छ। यस्तै अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादवको उम्मेदवारी परेको छ। कानून न्याय तथा मानव अधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडाको उम्मेदवारी परेको छ। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको चुनाव भएको 9 महिनापछि संसदीय समितिले पूर्णता पाउन लागेको हो। कोशी प्रदेश आजदेखि बजेट शून्यतामा गएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले अध्यादेशबाट ल्याएको बजेट कार्यान्वयनमा नआएपछि शून्यतामा गएको हो। हिजोसम्म प्रदेश सभाबाट पारित भई त्यो अध्यादेश प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पठाइनु पर्ने थियो। तर वर्तमान प्रदेश सरकारले बजेट अधिवेशन अन्त्य गरेका कारण बजेट शून्यताको स्थिति आएको हो। संविधानमा बजेट विहीनताको अवस्था परिकल्पना नगरिए पनि कोशी प्रदेशको राजनैतिक परिस्थितिका कारण यस्तो स्थिति उत्पन्न
भएको हो। गएको जेठ 32 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत बजेट ल्याएका थिए। प्रतिस्थापन विधेयक ल्याएर सदनबाट बजेट पारित गर्ने सरकारको योजना थियो। तर मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाको सभाध्यक्ष गरेका कांग्रेस सांसद इजरायल मन्सुरी समेतको मत जोडेर लिएको विश्वासको मत गैर संवैधानिक ठहर भएपछि समस्या भएको हो। अब कसरी अघि बढ्ने भन्ने विषयमा अलमलमा परेपछि सरकारले सर्वोच्चलाई सोध्ने तयारी गरेको छ। संविधानमा बजेट विहीनताको परिकल्पना गरेको छैन, तर सर्वोच्च अदालतले सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम गर्न रोक लगाइदिएकाले प्रदेश बजेट शून्यतामा गएको हो। बजेट शून्यतामा गएपछि प्रदेशभर कर उठाउन समस्या हुने देखिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताएका छन्। आज सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख प्रणालीको शुभारम्भ गर्दै उनले अदालतका सबै काम कारबाहीलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने बताएका हुन्। प्रधान न्यायाधीश श्रेष्ठले अदालतमा स्वचालित पेशी तारिख प्रणाली लागू भएसँगै कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्न सक्ने बताए। कर्मचारीहरूलाई पनि निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो पेशी व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिकसम्म एउटा सुरुवात गऱ्यौँ हामीले। अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला जस्तो मलाई अनुभूति भएको छ। प्रधान न्यायाधीश श्रेष्ठले स्वचालित प्रणालीले कर्मचारी र सेवाग्राहीहरूलाई निश्चितता हुने पनि बताए। अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया अगाडि बढेको भन्दै अझ सुधार हुँदै जाने उनको विश्वास छ। प्रधान न्यायाधीश श्रेष्ठले स्वचालित पेशी तारिख प्रणालीका लागि सर्वोच्च अदालत भित्रैको जनशक्ति प्रयोग गरिएको बताए। यो प्रणालीलाई आगामी दिनमा काठमाडौँ जिल्ला अदालत हुँदै अन्य अदालतहरूमा पनि लागू गरिने उनको प्रतिबद्धता छ। प्रधानमन्त्री पुष्पकमल दाहालका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले माओवादीका नेता कृष्णबहादुर महराको सुनकाण्ड पार्टीभित्र पनि विवादको विषय बनेको बताएका छन्। आज सिन्धुलीमारीमा पत्रकारसँग कुरा गर्दै उनले सुनकाण्डले पार्टीभित्र पनि विवाद सुरु भएको बताएका हुन्। माओवादी नेता गजुरेलले वर्षमान पुन र महरामाथि सुनको अवैध तस्करीको आरोप लागे पनि महरामाथि भने सामाजिक सञ्जालमा धेरै प्रचार भए पनि विषय अझै स्पष्ट हुन नसकेको उल्लेख गरे। तपाईँहरूको दिमागमा पनि त्यही छ, के हो अब हामीलाई सोध्यो भने कि हामी होइन के हो छानबिनको प्रक्रियामा महराजीले क्लियर गर्नुपर्छ भन्ने चाहन्छु। म सम्बन्धित व्यक्ति क्लियर अनन्तले क्लियर गर्नु, उहाँले अझै क्लियर गर्न सक्नु भएको छैन। नेता गजुरेलले ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईलाई गिरफ्तार गरेर बयान लिनका नजिर नहुँदा समस्या भएको दावी गरे। नेपालमा मन्त्रीहरूसम्म गिरफ्तारीमा परेको नजिर भएकोले पूर्व प्रधानमन्त्रीलाई प्रहरीले घरमै बयान लिएको उनको दावी छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमीको बाल सुधार गृहमा रहेका एक युवकको ज्यान गएको घटनामा मृतकका परिवारसँग सहमति भएको छ। भदौ 3 गते ज्यान गएको घटनामा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सहमति भएको हो। मृतक परिवारले 10 लाख क्षतिपूर्ति एवं राहत रकमको माग गर्दै आएका थिए। सहमति भएसँगै मृतक बस्नेतको आज शिक्षण अस्पताल महाराजगञ्जमा शव परीक्षण गर्ने र दाह संस्कार हुने भएको छ। रामेछापको मन्थली नगरपालिका 3 कठजोरका 18 वर्षीय कमल बस्नेतको ज्वरोले थलिएको अवस्थामा समयमै उपचार नपाउँदा भदौ 3 गते बिहान ज्यान गएपछि मृतकका आफन्त र परिवारले क्षतिपूर्तिको माग गर्दै शव उठाएका थिएनन्। घटना लगत्तै मृतकका आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी गरी तोडफोड गरेपछि तनावग्रस्त भएको थियो। भदौ 4 गते 221 जना बन्दी फरार भएका थिए। त्यसैगरी बाल सुधार गृहमा रहेका 57 जनालाई कारागार विभागले उपत्यका बाहिरका सुधार गृहमा स्थानान्तरण गरेको छ।
सानो ठिमीको सुधार गृहबाट 18 जनालाई पर्सा, 18 जनालाई मकवानपुर, 7 जनालाई डोटी र 14 जनालाई रूपन्देहीको सुधार गृहमा स्थानान्तरण गरेको विभागले जानकारी दिएको छ। सुधार गृहमा रहेका 297 मध्ये 43 बालिका र किशोरी बस्दै आएका थिए। भदौ 4 गते सुधार गृह तोडेर फरार रहेका मध्ये 6 जना बाहेक अरूलाई 24 घण्टाभित्रै प्रहरीले पक्राउ गरेको थियो। फरार 6 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। बाजुरा जिल्लामा रहेको महत्त्वपूर्ण धार्मिक स्थल बडीमालिकामा तीर्थयात्रा सुरु भएको छ। अग्लो टाकुरामा रहेको शक्तिपीठ बडीमालिका दर्शनका लागि बाजुरा, डोटी, अछाम, कालीकोट, जुम्ला सहित विभिन्न जिल्लाबाट तीर्थयात्री बडीमालिका जान थालेका हुन्। भदौ शुक्ल पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीका दिन बडीमालिका सहित अन्य शक्तिपीठहरूमा एकसाथ धार्मिक मेला तथा पूजा लाग्ने गर्दछ। बाजुराको बडीमालिका, बुढीनन्दा, बडालेख, दुनलेख र सुनन्दा लगायत शक्तिपीठहरूमा एकै दिन पूजा लाग्ने गरेको हो। बडीमालिकाको दर्शनपछि मनोकांक्षा पूरा हुने अद्भुत दैवी शक्ति भएकाले अधिकांश श्रद्धालु भक्तजनहरू दर्शन गर्न पुग्ने गरेका हुन्। बडीमालिकाले निसन्तानीलाई सन्तान दिने मागेको पूरा हुने विश्वास गरिन्छ। बडीमालिका पूजाका लागि डोटीबाट डोल, जुम्लाको चन्द्रनाथ मन्दिर र कालीकोटबाट सरकारी पूजा टोली पनि जाने गर्दछन्। बडीमालिकामा परम्परादेखि नेपाल सरकारको नेतृत्व गर्दै बाजुरा, जुम्ला, कालीकोट र डोटीबाट सरकारी टोली अनिवार्य उपस्थित हुनुपर्ने चलन रहेको छ। त्यस्तै बाजुराकै पूर्वी उत्तर क्षेत्रमा रहेको बुढीनन्दामा पनि तीर्थयात्रा सुरु भएको छ। बडीमालिकासँगै बुढीनन्दाको पनि एकैसाथ यात्रा सुरु हुने गरेको छ। बुढीमालिका र बुढीनन्दा दिदीबहिनी भएकाले शुक्ल पूर्णिमाको अघिल्लो दिन अर्थात् भदौ चतुर्दशीका दिन पूजा लाग्ने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुद्दा दर्ता गरिएकाहरूको जिल्ला अदालत काठमाडौँमा आजदेखि बयान सुरु भएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा सरकारी वकिल कार्यालयले 310 जना विरुद्ध हिजो काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये पक्राउ परेर थुनामा रहेकाहरूको आजदेखि बयान सुरु भएको हो। अहिले मिसिल अध्ययन भइरहेको अदालतले जनाएको छ। बहालवाला सचिव कृष्ण बहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्री तथा 6 पूर्व सचिव सहितलाई कृत्यमा मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले कृत्य र संगठित अपराधमा मुद्दा चलाउन राय दिएकामा सरकारी वकिलले कृत्यमा मात्र मुद्दा चलाएको छ। संगठित अपराधमा प्रमाण नपुग्ने भन्दै सरकारी वकिलको कार्यालयले कृत्यमा मात्र मुद्दा चलाउने निर्णय गरेको हो। धनगढी स्थित स्वस्तिक अस्पतालमा पत्थरीको अपरेसनपछि एक बिरामीको मृत्यु भएको छ। उपचारको लागि अस्पताल भर्ना भएका कञ्चनपुरको बिलौरी नगरपालिका 10 शिवनगरका 57 वर्षीय एजनलाल चौधरीको मृत्यु भएको हो। चौधरीका छोरा बुद्धिराम चौधरीले डाक्टरको लापरवाहीले बिरामीको ज्यान गएकोले सत्य तथ्य छानबिन गरी चिकित्सकलाई कारबाहीको माग गरेका छन्। त्यो हामी सबैले भनिराख्नु भएको छ, त्यति भेन्टिलेटरमा राख्नु भएको छ। ठिक छ, पुरा गर्नुहोस्, उहाँहरूलाई अस्पतालका अध्यक्ष महेश जोशीले अपरेसनका क्रममा अत्याधिक रक्तस्राव हुँदा बिरामीको मृत्यु भएको बताए। उनले चिकित्सकले प्रयास गर्दा पनि बचाउन नसकिएको भन्दै उपचारका क्रममा गल्ती देखिए कारबाही गरिने बताए। मृतक चौधरी दुवै मृगौलामा पत्थरीले गर्दा समस्या भएपछि भदौ 9 गते शनिबार उनलाई बिहान अस्पताल भर्ना गरिएको थियो। साउन महिनाको सोमबार व्रत बस्दै आएका नेपाली हिन्दू नारीहरूले आफ्नो व्रत भदौको दोस्रो सोमबार शिव मन्दिर लगायत देशभरका शिवालयमा गएर समापन गरेका छन्। काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा अवस्थित चन्दन भराटेश्वर महादेव मन्दिरमा आज बिहानैदेखि व्रत बसेका
महिला दिदीबहिनीहरूले धार्मिक विधि अनुसार पूजा गरेर व्रत समापन गरेका हुन्। साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरापोते लगाएर शिवको पूजा आराधना गर्दछन्। साउनको प्रत्येक सोमबार व्रत बसेका महिलाहरूले यस वर्ष अधिक मास अर्थात् पुरुषोत्तम मास परेको कारणले आज विधिपूर्वक व्रत समापन गरेका हुन्। साउनको सोमबार भगवान शिवको प्रिय बार भएको भन्ने धार्मिक विश्वासका साथ हिन्दू धर्मावलम्बी महिलाहरूले व्रत बस्ने, पूजाआजा गर्ने, दान गर्ने लगायतका काम परापूर्व कालदेखि गर्दै आएका छन्। सोमबारको व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। पर्वतमा संस्थागत विद्यालयले आवासीय कक्षा सञ्चालन गरेर विद्यार्थीलाई पढाउने गरेको भए पनि सामुदायिक विद्यालयले आवासीय कक्षा सञ्चालन गर्न सकेका छैनन्। 2 वर्ष अघि कुस्मा नगरपालिका 6 मा रहेको शिवालय माविले आवासीय कक्षा सञ्चालन गरेको भए पनि अहिले बन्द हुन पुगेको छ। 2 वर्ष अघि पर्वतको कुस्मा नगरपालिका 6 मा रहेको शिवालय माध्यमिक विद्यालयले सुरु गरेको आवासीय कक्षा बन्द भएको छ। सरकारी लगानीमा विद्यालयले आवासीय कक्षा सञ्चालन गरे पनि पछिल्लो समय बन्द भएको हो। नगरपालिकाको आर्थिक लगानीमा विद्यार्थीका लागि खरिद गरिएका सामग्री समेत 2 वर्षदेखि त्यत्तिकै थन्किएका छन्। 1 वर्ष चले पनि दोस्रो वर्षदेखि आवासीय कक्षा नचलेको हो। करिब एक वर्ष राम्रोसँग चलायौँ र दोस्रो वर्ष फेरि कोभिड आइसकेपछि चाहिँ फेरि बन्द भयो र अहिले हाल चाहिँ फेरि 2 वर्ष भयो चाहिँ यो सञ्चालन भएको छैन। अब चाहिँ कोभिड हराइसकेपछि विद्यार्थीहरू पनि सबैले चाहिँ अब डोजहरू लगाइसके, खोपको बुस्टर डोज पनि अब लगाउँदैछन्, कसैले लगाइसके। अब त्यसपछि केही भएन भने हामीले अबबाट सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। विद्यार्थीका लागि आवश्यक शैया, बिस्तारा र खाना पकाउने सामान त्यत्तिकै अलपत्र परेका हुन्। संस्थागत विद्यालयले जस्तै बाध्यकारी बनाउन नसकिने हुँदा आवासीय कक्षा सञ्चालन हुन नसकेको विद्यालयको भनाइ छ। के भनिन्छ? शैक्षिक गुणस्तर सुधार गर्नको लागि हो, आसन्न परीक्षामा राम्रो नतिजा ल्याउनको लागि होस्टेलमै बसेर केही गर्न सकिन्छ भन्ने ध्येयका साथ हो। फेरि बन्द बनाउनको लागि होइन अनि यसलाई बाध्य कसरी भनिन्छ? बाध्यता भयो नि त नि। बाल कक्षादेखि 12 सम्म अध्ययन हुने विद्यालयले एसईई को नतिजा सुधार गर्ने उद्देश्यले आवासीय कक्षाको नीति अघि सारेको थियो। 100 जना विद्यार्थी राख्नका लागि विद्यालयले पूर्वाधारमा मात्रै 6 लाख खर्च गरे पनि त्यसको सदुपयोग हुन सकेको छैन। 25 जना शिक्षक रहेको विद्यालयमा हाल 426 जना विद्यार्थी अध्ययनरत छन्। महेन्द्र जीसी, पर्वत। बुटौल बजारमा छाडा गाईको समस्या बढ्दै गएको बेला बुटौलको गौशालामा राजनीति चर्किएको छ। बुटौल उपमहानगरपालिकाको शिवनगर सामुदायिक वन क्षेत्रमा सञ्चालन हुँदै आएको नन्दनी गौ संरक्षण केन्द्रले चाबी बुझाएपछि विवाद सतहमा आएको हो। बुटोलमा छाडा चौपाया व्यवस्थापन चुनौती बन्दै गइरहेको छ। बुटोलमा रहेको नन्दनी गौ संरक्षण केन्द्रमा सञ्चालकले नगरपालिकाले सहयोग नगरेको भन्दै चाबी नगरलाई हस्तान्तरण गरेपछि समस्या सतहमा आएको हो। गाई पाल्न आय स्रोत नभएको र दाना पानीमा उपमहानगरले सहयोग नगरेको गुनासो केन्द्रको छ। हामीले यही छाडा चौपाया बजारका पनि गौशालामा हालेर ल्याएर संरक्षण गर्न पनि नसक्ने, यहाँ भएका गाईलाई पनि हामीले चाहिँ अहिले व्यवस्था गर्न नसकेको कारण र हामीलाई कतैबाट पनि अब आउने आय स्रोत कतैबाट पनि नभएको, यसको चाहिँ जुन उद्देश्य हो त्यसको पुरा गर्न सकिएन। के कति कारण कहाँबाट यो गौशालामा चाहिँ नि काम गर्न नसक्यो, त्यसको जडपत्ता लगाएर यसलाई व्यवस्थित गौशाला हुनुपर्छ। यही ठाउँमा गौशाला चाहिँ सञ्चालन हुनुपर्छ। केन्द्रमा गाई व्यवस्थापन भन्दा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसका प्रतिनिधि बीचको विवादले समस्या भएको अन्य दलले आरोप लगाएका छन्।
सोही कारण केन्द्रको चाबी बुटवल उपमहानगर 7 का जनप्रतिनिधि सन्दीप खनाललाई बुझाइएको अन्य दलको आरोप छ। सबैभन्दा अगाडि त चौडादेखि लिएर हस्पिटल लाइन माथिसम्मका तीन जति गाईहरू छन् यिनलाई व्यवस्थित ढङ्गले ल्याएर यहाँभित्र राख्न पर्यो। या त यी गाई पनि यहाँ बस्न नसक्ने जस्तो, यहाँको समिति लथालिङ्ग भए जस्तो, त्यसपछि यसमा नगरपालिकाले नहेरे जस्तो, यहाँको समिति के अरे यहाँको तपाईँको चाहिँ वनले पनि त्यही ढङ्गको कुरा गरे जस्तो, यो जुन यो विधि छ यसको अन्त्य हुनुपर्छ। एमाले भने पुरानै कार्यविधि अनुसार गौशाला सञ्चालन हुनुपर्ने बताएको छ भने कङ्ग्रेसले नगर क्षेत्रमा छाडा गाईको सङ्ख्या ठूलो रहेको भन्दै समस्या समाधानमा गम्भीर हुन आग्रह गरेको छ। यसमा नेतृत्व बुटवल महानगरपालिकाले लिनुपर्छ र यसमा सबै सामाजिक संस्थाहरू, स्थानीय टोल विकास संस्था लगायत सबैतिरबाट यसलाई चाहिँ व्यवस्थापन गरेर है एउटा चाहिँ हामीले बुटवल महानगरपालिकालाई एउटा यो चाहिँ सडकमा देखावी छाडा चौपायाहरूको यसलाई चाहिँ व्यवस्थापन नियन्त्रण कसरी त्यसको चाहिँ गर्नु पर्यो भन्ने खालको चुनौती आयो। कार्यविधिलाई संशोधन गर्नुको सट्टा कार्यविधिलाई खारेज गरेर नयाँ कार्यविधि बनाउने र नयाँ कार्यविधि अनुसार चाहिँ फेरि नयाँ सम्झौताको प्रक्रियामा अगाडि जाने जुन खालको बाटो नगरपालिकाले अख्तियार गर्यो त्यसमा केही कानुनी समस्याहरू उत्पन्न भयो र यतातिर चाहिँ जुन गौशाला जुन खालको सहयोगहरू निरन्तर रूपमा गर्नुपर्ने थियो सम्झौता अनुसार त्यो पनि हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ अहिले गौशाला अहिले यो रुग्ण अवस्थामा पुगेको छ। बुटवलको सडकमा छाडा चौपाया व्यवस्थापनका लागि 2077 सालमा नन्दनी गौ संरक्षण केन्द्र स्थापना भएको हो। सम्झौताको समयमा गौ संरक्षण केन्द्रमा पूर्वाधार व्यवस्थापन र सञ्चालनमा उपमहानगरले सहयोग गर्ने भने पनि सो अनुरूप सहयोग नपाएको सञ्चालकको भनाइ छ। गौ आहार र गौ हेरालुको पारिश्रमिक पनि नगरले दिनुपर्ने सम्झौतामा उल्लेख छ। पछिल्लो समय बुटवल बजारमा छाडा गाई लगायत चौपायाका कारण प्रदूषण र दुर्घटना बढेको छ। दामोदर खनाल, बुटवल। जनकपुरमा झुलन महोत्सवको रौनक सुरु भएको छ। 13 दिनसम्म चल्ने महोत्सवमा राम जानकीलाई झुलामा राखेर झुलाउने, नाचगान एवं भजन कीर्तन गर्ने चलन छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यही झुला हो जहाँ चाहिँ 15 दिनसम्म चाहिँ राम जानकीलाई झुलाउने गरिन्छ। यो चाहिँ त्रेता युगदेखिकै परम्परा रहेको छ। जनकपुर धाममा झुलन महोत्सव अहिले चलिरहेको छ। भगवान राम र जानकीलाई झुलामा राखी झुलाउने गरिन्छ। सो उत्सवलाई लिएर जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरलाई विशेष रूपले सजाइएको छ। प्रत्येक वर्ष साउन र भदौ महिनामा जनकपुर धाममा यो उत्सव हुने गरेको छ। यो झुला तीजदेखि पूर्णिमा जनै पूर्णिमासम्म हुन्छ। त्यो दिन रक्षाबन्धन पनि हुन्छ। एउटा भाइ र दिदीको सम्बन्ध, बहिनीको सम्बन्धमा रक्षाबन्धन पनि हुन्छ। जानकी मन्दिरमा साउन महिनामा राम जानकीलाई 13 दिनसम्म तथा भदौमा राधाकृष्णको रूपमा राम जानकीलाई 6 दिनसम्म झुलामा राखी झुलाउने गरिन्छ। झुलनोत्सवको प्रारम्भ पहिलोचोटि भगवान राम जानकीले त्रेता युगमा सुरु गरेको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। यो त्रेतै युगदेखि हाम्रो यहाँबाट जानकीज्यूको बिहे भएर अयोध्या जानुभयो। अनि अयोध्यामा राजा दशरथजी उहाँसँग केही जिज्ञासा गर्नुभयो कि एउटा तपाईँले लगाउनु भएको चूडामणिको जोरा एउटा आफ्नो बुवालाई भन्नु दिनलाई। अनि जनकजी महाराज कहाँ खबर आयो। जनकजी अलि चिन्तित हुनुभयो, किनभने त्यो त पृथ्वीको तलैबाट त्यो उहाँको चन्द्रिका चूडामणि लागेको थियो। झुलनोत्सवको क्रममा विभिन्न नाचगान एवं भजन कीर्तन हुने गर्छन्। राति 7 बजेदेखि 10 बजेसम्म जानकी मन्दिर सहितका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गर्छन्। पर्यटनको दृष्टिले पनि यस्ता उत्सवहरू महत्त्वपूर्ण हुने गरेका छन्। हिन्दू धर्मका उत्सवहरूको आफ्नो महत्त्व छ र हिन्दू धर्मावलीहरू अरू दिनभन्दा उत्सवका दिनमा आउने उहाँको प्रबल इच्छा हुन्छ। जसरी अहिले हाम्रो यहाँ कृष्ण जन्माष्टमी चलिरहेको छ, हरेक मन्दिरमा कृष्ण जन्माष्टमीको झुलन हुन्छ। झुलाका लागि सिंहासनको निर्माण गरी सजाइएको गद्दीमा रामसीता मूर्ति राखी झुलाउने परम्परा रहेको छ। मिथिला क्षेत्रमा कृषि रोपाई सकिने बित्तिकै झुला पर्वको रौनक सुरु हुन्छ। प्रत्येक मठ मन्दिरमा कजरी र मलार जस्ता गीतको स्वर लहरी सुनिन्छ। झुलाका समयमा गाउँघरका र वरपरका श्रद्धालुहरू जम्मा हुने, भजन कीर्तन गर्ने, नाचगान र रामलीला गरेर मध्यरातसम्म जागराम बस्ने चलन रहेको छ। जनकपुरमा चाहिँ जनकपुरको जानकी मन्दिरका आदि महन्तले चाहिँ यो परम्परालाई सुधार गर्नुभएको छ र प्रत्येक वर्ष चाहिँ
यसै प्रकारको चाहिँ झुलाउने कार्यक्रम हुने गरेको छ। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। अबको पालो एभिन्यूज एट बिजनेस। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले युवाहरूको नवप्रवर्तनकारी विचारलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न नीति बनाइरहेको बताएका छन्। आज काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको स्टार्टअप राष्ट्र 2030 सम्मेलनमा उनले सरकारले नवप्रवर्तनकारी विचारहरूलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न निजी क्षेत्र प्राज्ञिक क्षेत्रसँग मिलेर काम गरिरहेको बताएका हुन्। मन्त्री रिजालले सरकारले स्टार्टअपका लागि उपयुक्त कानुन तथा नीतिगत सुधार गरी उपयुक्त वातावरण सृजना गर्न प्रतिबद्धता समेत नयाँ स्टार्टअप नीतिको मस्यौदा तयार गरी यसका विविध आयामका विषयमा छलफल चलाइरहेको छ। सरकारको वार्षिक कार्यक्रम र निजी क्षेत्र सङ्घको सहकार्यले नेपालमा स्टार्टअपका लागि बलियो जग निर्माण गर्नेछ भन्ने विश्वास समेत लिएको छु। मन्त्री रिजालले नेपाललाई आगामी 2030 सम्ममा स्टार्टअप मैत्री राष्ट्र बनाउन सरकार औद्योगिक क्षेत्र र शैक्षिक क्षेत्र बीचको सहकार्यलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्टार्टअपको परिभाषा नहुँदा सरकारले ल्याएका प्रवर्तन नीतिहरू कार्यान्वयनमा आउन नसकेको बताए। नीतिको मस्यौदा बनाएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गरेका थियौँ र त्यसमा धेरै चरणको छलफल भइसकेको छ र अब यसलाई छिटै नै पारित गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि रहेको चाहिँ छ। स्टार्टअपको परिभाषा नहुँदा विभिन्न प्रवर्धन कार्यक्रमहरू ल्याइए पनि कार्यान्वयन हुन सकेका चाहिँ छैनन्। अध्यक्ष ढकालले सरकारले स्टार्टअप नीति तत्काल ल्याएर स्टार्टअपको परिभाषा गर्न आवश्यक रहेको बताए। स्टार्टअप उद्यमको परिभाषा र स्पष्ट नीति नहुँदा स्टार्टअप प्रवर्धन कार्यक्रमहरू समेत कार्यान्वयनमा आउन नसकेको उनको भनाइ थियो। अध्यक्ष ढकालले सरकारले स्टार्टअप सम्बन्धी स्पष्ट नीति बनाउन नसक्दा स्टार्टअपलाई परिभाषित गर्न नसकिएको बताए। सरकारले स्पष्ट स्टार्टअप नीति बनाएर कोभिड महामारीका कारण जोखिममा परेका स्टार्टअपलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको अध्यक्ष ढकालको भनाइ छ। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन नीतिमा संशोधन गर्दै केही लचिलो बनाएको छ। यसको संशोधनपछि उत्पादनमूलक उद्योगलाई कर्जामा केही सहज भएको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079लाई दोस्रो पटक संशोधन गरिएको हो। सोमबार केन्द्रीय बैंकले एक परिपत्र जारी गर्दै चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई संशोधन गर्दै उत्पादनमूलक उद्योगले 3 करोडसम्मको चालु पुँजी कर्जा प्रयोग गर्दा मार्गदर्शन लागू नहुने व्यवस्था गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा जनाएको प्रतिबद्धता अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पुनरावलोकन गरेको बताइएको छ। अन्य व्यवसायको हकमा समग्र बैंकिङ प्रणालीबाट कुल 1 करोडसम्म चालु पुँजी कर्जा उपयोग गर्ने ऋणीको हकमा उक्त मार्गदर्शन लागू नहुने व्यवस्था यथावत रहेको छ। राष्ट्र बैंकले यसअघि सबै कर्जाको लागि 1 करोडको सीमा रहेकोमा अब उत्पादनमूलक उद्योगको लागि भने 3 करोडको सीमा तोकेको हो। अब उत्पादनमूलक उद्योगलाई 4 करोडसम्मको चालु पुँजी कर्जाको सीमा निर्धारण गर्दा अनुमानित वार्षिक कारोबार बिक्रीको अधिकतम 20%ले हुन आउने रकमसम्म मात्र कुल चालु पुँजी कर्जा सीमा कायम गर्न सक्ने व्यवस्था गरेको छ। यस्तो कर्जाको अवधि 1 वर्ष वा सोभन्दा कम हुनुपर्ने र यस्तो कर्जा सीमा नवीकरण योग्य हुने संशोधित व्यवस्थामा उल्लेख छ। राष्ट्र बैंकका अनुसार अब उत्पादनमूलक उद्योगले अधिकतम 4 करोडसम्म चालु पुँजी कर्जा पाउने भएका छन्। संशोधित मार्गदर्शन अनुसार फर्म, संस्था, कम्पनीलाई 1 वा 1 भन्दा बढी बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कुल 2 करोडसम्म उत्पादनमूलक उद्योगको हकमा 4 करोडसम्मको चालु पुँजी कर्जाको सीमा निर्धारण गर्दा अनुमानित वार्षिक कारोबार बिक्रीको अधिकतम 20%ले हुन आउने रकमसम्म मात्र कुल चालु पुँजी कर्जा सीमा कायम गर्नुपर्दछ। यस्तो कर्जाको अवधि 1 वर्ष वा सोभन्दा कम हुनुपर्नेछ र यस्तो कर्जा सीमा नवीकरण योग्य हुनेछ। परिपत्रमा भनिएको छ,
रासायनिक मल खरिद, चाडपर्वसँग सम्बन्धित व्यापार लगायतमा ब्याङ्कहरूले औचित्यको आधारमा आकस्मिक प्रकृतिको चालु पुँजी कर्जा प्रवाह गर्न सक्ने भएका हुन्। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC भोलिदेखि कार्यान्वयन चरणमा प्रवेश गर्ने भएको छ। MCC को नेपाल स्थित कार्यालयले मंगलबारदेखि MCC कार्यान्वयनमा जाने जनाएको छ। MCC को कार्यावधि कार्यान्वयनमा प्रवेश गरेको दिनदेखि 5 वर्षको हुनेछ। MCA नेपालका अनुसार MCC नेपाल कम्प्याक्ट अन्तर्गतका आयोजनालाई कार्यान्वयन चरणमा प्रवेश गराउनु पूर्व नेपाल सरकारले पूरा गर्नुपर्ने अधिकांश पूर्व शर्त पूरा भएका छन्। 6वटा प्राथमिक पूर्व शर्त मध्ये 6औं वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति तथा जग्गा अधिग्रहण र रुख कटानी पूरा हुन बाँकी छ। सम्झौता कार्यान्वयनमा जानु अघि नेपाल सरकारले लगानी बढाएको छ। नेपाल सरकार र MCC बीच गत जेठ 14 गते आदान प्रदान गरिएको कार्यान्वयन पत्र अनुसार नेपाल सरकारले MCC कम्प्याक्टमा आफ्नो लगानी 6.70 करोड अमेरिकी डलर थपेको हो। सुरुवाती सम्झौतामा MCC का तर्फबाट 50 करोड डलर अनुदान र नेपाल सरकारले 13 करोड डलर लगानी गर्ने सहमति भएको थियो। MCC नेपाल कम्प्याक्ट अन्तर्गत 3वटा सब स्टेशन निर्माण हुनेछन्। नेपाल विद्युत प्राधिकरणको आवश्यकता र अनुरोध अनुसार थप नयाँ पावर ट्रान्सफर्मर सब स्टेशन युनिट जडान गरी ती सब स्टेशनको क्षमता विस्तार गरिनेछ। अबको पालो कृषि खबर। नेपाल जग्गा तथा आवास विकास महासंघले जग्गा किता काट खोल्दैमा तत्कालै अर्थतन्त्र चलायमान हुने अवस्था नरहेको जनाएको छ। घर जग्गा किता काट खोल्ने सरकारको निर्णय स्वागत योग्य भन्दै महासंघले घर जग्गा कारोबारमा भने सहजता आउने विश्वास व्यक्त गरेको छ। मुलुकको वर्तमान अर्थतन्त्र चलायमान जग्गाको किता काट खोलेर मात्रै नभएर अर्थतन्त्रका अन्य परिसूचकहरू पनि सुधार हुन आवश्यक रहेको महासंघका अध्यक्ष भेषराज लोहनी बताउँछन्। वर्षौंदेखि खरिद बिक्रीमा रोकिएको यो व्यवसायीहरूको मात्र रोकिएको होइन कि आम सर्वसाधारणहरूको एउटा कुनै व्यक्तिले आफ्ना बच्चा छोराछोरीलाई पढाउनलाई विदेशमा पठाउनु पर्ने होला, बिहाबारी गर्नुपर्ने होला अथवा उसका दैनन्दिन जीवनका खर्च गर्नुपर्ने कामहरूमा समेत सङ्कट आइरहेको अवस्था थियो भने यो सम्पूर्ण व्यवसायी लगायत सर्वसाधारण समेतलाई खुला गरेको अवस्था छ। नेपालमा जग्गाको कारोबार औपचारिक भन्दा अनौपचारिक क्षेत्रबाट बढी कारोबार हुने गरेको महासंघको भनाइ छ। 2 देखि 3% औपचारिक र करिब 97% घर जग्गा कारोबार अनौपचारिक प्रणालीबाट भइरहेको बताइन्छ। सरकारले 2079-80 को बजेटमा पनि घर जग्गा कारोबार अनुमति प्राप्त कम्पनीहरूबाट मात्र कारोबारको व्यवस्था गर्ने भने पनि अहिलेसम्म कार्यान्वयन गर्न नसकेको गुनासो महासंघको छ। घर जग्गा सम्बन्धी ऐन नियम बनाएर अनुमति प्राप्त कम्पनीहरूलाई मात्र कारोबार गर्न पाउने र ब्रोकरहरूलाई लाइसेन्स सिस्टम लागू गर्न महासंघको सरकारसँग माग छ। घर जग्गा कारोबारबाट राज्यलाई गत आर्थिक वर्षमा मात्रै 71 अर्ब योगदान पुर्याएको महासंघको दाबी छ। घर जग्गा कारोबारलाई पारदर्शी बनाउन सके वार्षिक रूपमा 100 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गर्न सकिने बताइन्छ। सुदूरपश्चिममा लम्पी स्किन रोगको संक्रमण भयावह बन्दै गएपछि पशुपालन किसानहरू आन्दोलित भएका छन्। रोग नियन्त्रण तथा भएको क्षति व्यवस्थापनमा सरकार निरीह बनेको भन्दै अखिल नेपाल किसान महासंघ सुदूरपश्चिम प्रदेश कमिटीले आइतबार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय धनगढीमा धरनासँगै ज्ञापन पत्र बुझाएको हो। लम्पी स्किनलाई महामारी घोषणा गरी प्रभावकारी उपचार तथा व्यवस्थापनका साथै बिमा रकम भुक्तानी लगायत 10 बुँदे माग अघि सारेका छन्। अहिलेसम्म कृषकका समस्या समाधान गर्न लम्पी स्किनलाई नियन्त्रण गर्न कुनै पनि प्रयास चालिएको देखिँदैन। उल्टो हामीलाई थाहा छ 7 रुपियाँमा भारतमा उत्पादन भएको भ्याक्सिनलाई 120 रुपियाँमा आयात गरिएको छ। किसानहरूलाई कालो बजारीमा 500 रुपियाँसम्म बेचिएका समाचारहरू हामीले बीबीसीका रिपोर्टरमा पढ्न पाइरहेका छौँ। हाम्रो चाहिँ कृषि मन्त्रालय भएको हिसाबले आज हामी तपाईँका सामु हाम्रा मागहरूलाई चाहिँ तपाईँका सामु चाहिँ ज्ञापन पत्र मार्फत राख्दै ज्ञापन पत्र बुझ्दै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरीले लम्पी स्किन रोग नियन्त्रणमा प्रदेश सरकार प्रभावकारी ढङ्गले लाग्ने आश्वासन दिए। विपद सङ्कटग्रस्त घोषणा गरी विपद व्यवस्थापन कोष परिचालनको तयारी गरिएको उनले बताए। मन्त्रालयबाट हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ र अहिले पनि प्रत्येक जिल्लामा
वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत प्रत्येक जिल्लामा अहिले पनि हामीले खोप लगाइरहेका छौँ। प्रत्येक जिल्लामा प्रभावित स्थानीय तहको माग अनुसार रोग नियन्त्रणका लागि औषधि पठाइसकेका छौँ। लम्पी स्किन रोगबाट सुदूरपश्चिममा 90,000 को हाराहारीमा पशु चौपाया मरेको अखिल नेपाल किसान महासङ्घको दाबी छ। रोग नियन्त्रण र क्षति सम्बन्धी माग पूरा नभए थप सङ्घर्षका कार्यक्रम अगाडि बढाइने चेतावनी महासङ्घले दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। क्रिकेटर सन्दीप लामिछाने एसिया कप क्रिकेट खेल्नका लागि आज पाकिस्तान प्रस्थान गरेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले बिदाई गरेका छन्। बिदाई कार्यक्रममा घिसिङले एसिया कपमा सम्पूर्ण नेपालीहरूको भरोसा क्रिकेटर सन्दीप लामिछानेमाथि रहेको बताए। सन्दीपको उपस्थितिसँगै टिम पूर्ण रूपमा बलियो बनेको उनको भनाइ छ। पाकिस्तानसँग भारतसँग नेपाली क्रिकेट टिमले खेल्दैछ। त्यहाँनिर सन्दीपको उपस्थिति देशले महत्त्वपूर्ण रूपमा लिइराखेको छ। त्यसैले पनि केही प्राविधिक विषयवस्तुहरूसँग जोडिएर केही कुराहरूमा चाहिँ अलिकति टिमसँगै भएको थियो। अहिले सन्दीपको यात्रा निश्चित भएको छ। पाकिस्तान उड्नु अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै क्रिकेटर लामिछानेले अहिले टिम लयमा रहेको भन्दै आफू पाकिस्तान र भारतसँग खेल्न तयार रहेको बताए। उनले एसिया कपमा राम्रो खेलेर नेपालीको मन जित्ने प्रतिबद्धता जनाए। पाकिस्तान र भारतसँग क्रिकेट खेल्नु खुसीको पर्व भएको लामिछानेको पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच पनि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले र अब भनौँ न अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ। मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ। क्रिकेटर लामिछानेले अब आगामी दिनमा पनि पाकिस्तान र भारतसँग खेल्ने वातावरण बनाइरहन मेहनत गर्नुपर्ने बताए। नेपालले एसिया कपमा 30 अगस्तमा पाकिस्तान र सेप्टेम्बर 4 मा भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली महिला क्रिकेट टोलीले अन्तिम अभ्यास खेलमा अहिले थाइल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट अघि नेपालले अन्तिम तयारी खेल खेल्न लागेको हो। अगस्त 31 मा मलेसियामा सुरु हुने क्वालिफायर्स अगाडि नेपालले शनिबार 4 देश सम्मिलित सिरिजमा उपाधि जितेको थियो। नेपाली टिमले हाल तयारी स्वरूप टिममा रहेका कुन खेलाडी कुन ठाउँमा फिट हुन्छ भन्ने परीक्षण गरिरहेको छ। क्वालिफायर्सको तयारी स्वरूप सोमबार थाइल्यान्डसँग खेल्ने तय भएको हो। नेपालले एसिया क्षेत्र छनौट भदौ 14 देखि भदौ 23 सम्ममा मलेसियामा नै खेल्नेछ। प्रतियोगितामा 11 टोलीको सहभागिता रहनेछ। नेपालको समूहमा युएई, कतार, मलेसिया, भुटान र बहराइन छन्। समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड छन्। शीर्ष 2 टोली सेमी फाइनल खेल्नेछन्। फाइनल पुग्ने 2 टोलीले 2024 मा ग्लोबल महिला T20 विश्वकप छनौट खेल्न पाउनेछन्। काठमाडौँ महानगरभित्र आवासीय र व्यावसायिक भवनहरूमा सेवाग्राहीसँग सवारी साधनको पार्किङ शुल्क लिन नपाइने भएको छ। उच्च अदालत पाटनले ती भवनमा पार्किङ शुल्क लिन नपाइने काठमाडौँ महानगरपालिकाको निर्णय सदर गरेको हो। उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै महानगरको सो निर्णय लागू हुने भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्ता लुछाचुण्डीले देश र संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली नै गम्भीर दुर्घटनातिर उन्मुख भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत रणबहादुर र जङ्गबहादुर आउने र जाने भए पनि देश र जनतालाई धेरै ठूलो नोक्सान हुने तर्क गर्दै राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने बताएका हुन्। कञ्चनपुरका सामुदायिक तथा संस्थागत सबै विद्यालयहरू आजदेखि अनिश्चितकालका लागि बन्द गरेर शिक्षकहरू आन्दोलित भएका छन्। भीमदत्त नगरपालिका 10 जिमुवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र जोशीमाथि एक साता अघि कुटपिट भएको घटनालाई लिएर नेपाल शिक्षक महासङ्घले आजदेखि जिल्लाभरका सामुदायिक तथा संस्थागत विद्यालयमा अनिश्चितकालीन पठन पाठन बन्द गरेको हो। बन्दले विद्यार्थीको पढाइ प्रभावित बनेको छ।
मट्टीतेल छर्केर आगो लगाएकी दार्चुलाकी महिलाको धनगढी लैजाने क्रममा बाटोमै मृत्यु भएको छ। गोकुलेश्वर अस्पतालमा सामान्य उपचारपछि घाइते महिलालाई थप उपचारका लागि धनगढी लैजाने क्रममा बैतडीको पाटन पुग्ने बेला मृत्यु भएको हो। शैलेशशिखर 5 सेतकलाकी 45 वर्षीय सुना साउदले मट्टीतेल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्। पछिल्लो एक हप्तादेखि देशैभर बदली भएर वर्षा गराएको मनसुनी प्रणाली आजबाट केही कमजोर भएको छ। पश्चिमी क्षेत्रमा शुक्रबारदेखि नै मौसम सुधार भए पनि पूर्वमा हिजोदेखि मौसम सुधार भएको छ। अबको केही दिन मनसुनी प्रणाली निष्क्रिय हुने भएकाले देशैभर लगातार ठूलो पानी पर्ने सम्भावना नरहेको मौसम विभागको भनाइ छ। गायिका समीक्षा अधिकारीले कास्की जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएकी छन्। उनले 4 जनालाई प्रतिवादी बनाई आइतबार साइबर अपराध सम्बन्धी उजुरी दर्ता गरेकी हुन्। उनले ताजा खबर, ग्लोबल नागरिक, हाम्रो लर्निङ सेन्टर र रुटिन अफ बुटौल बन्द नाम गरेको फेसबुक पेजबाट आफ्नो इज्जत प्रतिष्ठामाथि आँच आउने कार्य गरेको बताएकी छन्। दुई साताको बीचमा सरकारले 1400 भन्दा बढी अस्थायी शाखा अधिकृतको दरबन्दी स्वीकृत गरेको छ। संघ सरकार अन्तर्गत सञ्चालित आयोजनाहरूमा कर्मचारी अभाव हुने बहाना बनाउँदै सरकारले दरबन्दी स्वीकृत गरेको हो। मुलुक आर्थिक रूपमा कमजोर भइरहेका बेला केन्द्र लगायतका ठाउँमा रहेका अनावश्यक कर्मचारी व्यवस्थापन गर्नुको साटो दरबन्दी सृजना गलत भएको विज्ञको भनाइ छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभिको अध्यक्षमा आरती लामा चयन भएकी छिन्। काठमाडौँमा सम्पन्न स्थायी कमिटिको तेस्रो पूर्ण बैठकले अध्यक्षमा लामालाई चयन गरेको हो। संगठनको महासचिवमा महेश श्रेष्ठ सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन भएको छ। नेपाल वायु सेवा निगमले यही भदौ 12 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र भारतको दिल्लीमा नियमित उडान गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर भैरवाबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरेको हो। हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउने योजना छ। आर्थिक वर्ष 2079-80 को सुरुदेखि लगातार बढेको श्रम स्वीकृति लिनेको संख्या चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिनामा घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 55,575 जनाले श्रम स्वीकृति लिएकामा गत आर्थिक वर्षको पहिलो महिना साउनमा भने श्रम स्वीकृति लिएर विदेशिनीको संख्या 61,630 थियो, जुन संख्या चालु आर्थिक वर्षको भन्दा 6,055 ले बढी हो। सरकारलाई चालु आर्थिक वर्षको सुरुवातमै स्रोतको अभाव भएको छ। पहिलो महिनाबाटै पैसा अभाव भएपछि सरकारले आइतबार थप 10 अर्ब रुपैयाँको ऋणपत्र जारी गरेको हो। राजस्वले खर्च व्यवस्थापनमा अपुग भएपछि विकास ऋणपत्र मार्फत सार्वजनिक ऋण उठाउन थालेको हो। सरकारले आगामी दिनमा सार्वजनिक खरिदका नमुना बोलपत्र कागजातलाई नेपाली भाषामा बनाउने भएको छ। सार्वजनिक खरिदको प्रभावकारिता अभिवृद्धि गर्न खरिद ऐनलाई सामयिक बनाउने र सरल कार्यविधि निर्माणलाई पनि प्राथमिकतामा राख्न लागेको हो। राष्ट्रिय स्तरमा प्रयोग हुने कागजातमा आउन सक्ने भाषागत समस्या निराकरण गर्न कार्यालयले यस्तो गर्न लागेको हो। निजी सैन्य कम्पनी वाग्नर ग्रुपका प्रमुख एभगेनी प्रिगोजिन बुधबार भएको रहस्यमय विमान दुर्घटनामा मारिएको पुष्टि रुसले गरेको छ। विमान दुर्घटनामा मारिएकाहरूको शवको जेनेटिक अर्थात् आनुवंशिक विश्लेषणपछि प्रिगोजिन मारिएको पुष्टि भएको रुसको भनाइ छ। दुर्घटनाको कारणबारे फौजदारी अनुसन्धान जारी रहेको बताइएको छ। अफगानिस्तानमा तालिबान सरकारले महिलामाथि नयाँ प्रतिबन्ध लगाएको छ। तालिबानले देशको बामियान प्रान्तको बन्द ए अमीर राष्ट्रिय पार्कमा महिलाहरूलाई प्रवेशमा प्रतिबन्ध लगाएको छ। बन्द ए अमीर अफगानिस्तानको पहिलो राष्ट्रिय पार्क हो। महामारीलाई मध्यनजर गर्दै लगाइएका प्रतिबन्ध फुकुवा गर्दै उत्तर कोरियाले विदेशमा रहेका आफ्ना नागरिकका लागि आफ्नो सीमा खुला गरेको छ। स्वदेश फर्केकालाई एक सप्ताहसम्म क्वारेन्टिनमा राखेर उचित चिकित्सकीय निगरानीमा राखिने बताइएको छ। महामारी विरोधी सीमा नियन्त्रणका उपायहरूलाई विश्वका अन्य मुलुकहरूले यस पहिले नै सहज बनाइसकेका थिए।
एशिया कप खेल्न पाकिस्तान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई मुल्तानमा भव्य स्वागत गरिएको छ। पाकिस्तान क्रिकेट टिमको फेसबुक पेजमा नेपाली टोलीलाई मुल्तानमा स्वागत सत्कार गरिएको भिडियो साझा गरिएको छ। नेपालले पाकिस्तानसँग भदौ 13 गते र भारतसँग भदौ 18 गते खेल्ने तालिका छ। अबको पालो एभेन्यूज एट मौसम। हाल कोशी प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो देशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेश, मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका 1-2 स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त 6:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।